Karwaigor, karwaigor, karwaigor,
mati kok ini yang ada cari kita
हामी भन्ने माथि हुनै सक्दैन तलाई यहाँ बस्ने अधिकार छैन भन्दै गाली गलौ समेत गरेको घटनाले हाम्रो शीत दलित विशेष प्रदेश समिति एक नम्बर प्रदेश को गम्भीर ध्यानाकर्षण भएको छ। 21 औं शताब्दीको विज्ञान प्रविधिको युगमा समेत मानवले मानवमाथि जातीय छुवाछुतता विभेद गर्नु अत्यन्तै तुच्छ निन्दनीय कार्य हो। यस घटनाले सिंगो 60 लाख शीत दलित समुदायमाथि अन्याय र अत्याचार भएकोले उक्त घटनाको भर्त्सना गर्दछ। हिन्दू मनोश्रम व्यवस्थाका आधारमा सयौं वर्षदेखि आर्थिक सामाजिक धार्मिक सांस्कृतिक राजनीतिक रूपले उत्पीडनमा पारिएका शीत दलित समुदायका ओखेडा परिवार लगायत देशैभरि भइरहेका जातीय छुवाछुत विभेद झुटा मुद्दामा फसाउने हत्या हिंसा श्रृङ्खलाबद्ध रूपमा घटाइनु खेदजनक रहेको छ। नेपालको संविधानको भाग 3 धारा 34 को उपधारा 1 त्यसै गरी धारा 25 को उपधारा 1 अनुसार मौलिक अधिकारबाट समेत वञ्चित हुने गरी गरिएको घटनालाई घटनाका दोषीलाई तत्काल पक्राउ गरी मुलुकी अपराध संहिता 2074 र जातीय छुवाछुत कसुर सजाय ऐन 2068 बमोजिम कडा भन्दा कडा कारवाही गर्नका निमित्त हामी जोरदार माग गर्दछौँ। अन्यथा कुनै पनि बहानामा दोषीलाई अनुमति दिएमा हाम्रो संगठन जस्तो सुकै कारवाही गर्न र जुनसुकै मूल्य चुकाउन पनि बाध्य हुने यसै प्रेस विज्ञप्ति मार्फत जानकारी गराएको छ। अध्यक्ष नरेश विश्वकर्म सचिव शशि कुमार विश्वकर्म यो बेहोराको विज्ञप्ति आदरणीय सञ्चारकर्मी मित्रहरूको हातमा परिसकेको छ र म यति भन्दै र जो बजार जिल्लामा भएको एउटा परिवारमाथि भएको घटनाको फेरि पनि रोज घोषणा गर्दै पीडितलाई न्यायका निम्ति सम्बन्धित पक्षसँग हार्दिक अनुरोध गर्दै विनम्र अनुरोध गर्दै म आजको यस विज्ञप्ति वाचन गर्ने जिम्मेवारीबाट मलाई दिनुभएको थियो यो वाचन गरेर म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद। एमएनओ सदस्य सृजना लिम्बूज्यूलाई म सृजना लिम्बूज्यूलाई हार्दिक अनुरोध गर्दछु। मंगल नेशनल अर्गनाइजेसन भाले सिंह तारा कुन चाहिँ हो? नमस्ते सम्पूर्ण यहाँ उपस्थित हुनुभएको सम्पूर्ण मेरो अग्रजीवहरूलाई नेताजीवहरूलाई र मेरो साथीहरूलाई म चाहिँ एमएनओमा चाहिँ छु। अब जति राजनीति यसो बुझेर म त्यहाँ बसेको म धेरै त्यहाँ ठुलो चाहिँ होइन म साधारण सदस्य हो होइन मलाई त्यो चाहिँ राम्रो लाग्यो डक्टर गोपाल गुरुङको कुराहरू होइन र त्यहाँनिर पनि अब यसरी विभिन्न जाति र विभेदहरू चाहिँ यो चाहिँ हिन्दू धर्मले नै ल्याएको हो भन्ने कुरा छ। न त भने कुनै मान्छेको जात हुँदैन संसारमा चाहिँ मान्छेको जातै नहुँदो रहेछ होइन जात भनेको चाहिँ यो हिन्दू धर्मले नै उत्पादन गरेको कुरो रहेछ र त्यसलाई नै हामीले चाहिँ अब विरोध गर्न अब हिन्दू आदि साथीहरू रिसाउनुहुन्छ तर अब हामीले चाहिँ साँच्चै हिन्दूको विरोध पनि गरेको होइन त्यो खराब चिजको विरोध गरेको हो र त्यस्तो खराब चिजहरू चाहिँ समाजमा भयो र हाम्रो हामीलाई चाहिँ त्यस्तै कुराले चाहिँ हामीलाई विकास हुनु रोकेको छ। हाम्रो देश अब जापान कोरिया कहाँ पुगिसकेको विकास भएर अहिले हामी यस्तै कुरामा अल्झेर बस्नु परेको छ। हामी हरेकको घरमा समस्या छ अहिले होइन हरेक घरमा समस्या विकृति विसङ्गति विभिन्न समस्यासँग हामीले जुझ्नु परेको छ। हामीले विकासको बारेमा त यहाँको जनताले सोच्नु पनि सकेको छैन होला। हाम्रो यहाँको यहाँ भगवान्ले धरानवासीहरूले पनि हाम्रो देश जापान कोरिया जस्तो हुन्छ भनेर कल्पना गर्दैन। हामी जहिले पनि यही विभेदहरूसँग बाजेर झगडा गरेर बस्नु परेको छ होइन। हिजोको भन्दा त अवस्था अहिले धेरै अलिकति राम्रो आएको छ तैपनि यहाँ धेरै समस्याहरू छ अनि यो समस्याहरू चाहिँ आखिरमा यो मान्छे सबै हामी एकै रहेछौँ तर यो हामी मान्छेमा चाहिँ यो कताबाट यो जात भाषा आइदियो क्या खासमा मान्छे विश्वमा चाहिँ मान्छेको जात हुँदैन रहेछ एउटै जात हुँदो रहेछ मान्छे तर यहाँ चाहिँ अब अहिले हामीले हाम्रो विचारमा पनि छ ए यो त काँटी हो यो त म त लिम्बू हो भन्ने विचारहरू छ क्या यहाँनिर छ नै अनि यो त हो यसलाई चाहिँ हामीले अब हाम्रो मान्छेमा चाहिँ यो परिवर्तन आउनु पर्यो
समुदाय माथि गरिएका विभिन्न विभेदहरुप्रति एउटा प्रेस विज्ञप्ति जारी गर्नु भएको छ र यो वाले जुन तयार गर्नु भएको छ यसमा हामी सबैको एकबद्धता रहेको छ यो मानेमा वास्तवमा राज्यले जुन किसिमले दलित समुदायहरुमाथि विभिन्न बहानामा दमन गरिरहेको छ जसको ज्वलन्त उदाहरण भर्खरै मात्र हामीले मिडियाबाट पायौं र यस्ता घटनाहरू आज मात्र होइन हिजोको दिनमा पनि 2007 साल भन्दा अगाडि धेरै डरलाग्दो घटनाहरू थियो मनुस्मृतिको घटनाहरू धेरै डरलाग्दा छन् त्यो सुन्दा पनि हामीलाई आङजिरिङ आउँछ त्यसपछि आएर हामीले प्रजातन्त्र प्राप्त गर्यौं बौद्धिक व्यवस्था पनि प्राप्त गर्यौं
संघीयतामा आइपुग्दा पनि हाम्रा समस्याहरू जिउका त्यो रहनु र अहिले पनि हामी घटना पनि कस्तो सुन्दै अचम्ममा आसुर्दो लाग्छ विश्व समुदायले यो घटनालाई नजिकबाट हेरिरहेको छ एक जना परियार थर का दमाई थर का व्यक्तिले बाउनको घर नजिकै घर बनाउँदाखेरि हेपिनु पर्ने 25 वर्षदेखि भोग्दै आएको जमिनमा मेरो जमिनमा मैले घर बनाउन पाउनु पर्छ भन्ने अधिकारलाई सुनिश्चित पनि गर्नै नपाउने यो देश कस्तो होला अब प्रश्न चिन्ह गर्नु पर्ने बेला आइसकेको छ हामी यही देशमा बस्छौं हामी बेला-बेला भन्ने गर्दछौं जातीय विविधता बहुभाषी बहुधार्मिक बहुत सांस्कृतिक भएको देश बन्छ तर मलाई लाग्छ हाम्रो सोच अझै पनि त्यूका त्यू छ हामीले दलित समुदाय प्रति हेर्ने भेदभाव हामीले दलित समुदाय प्रति गरिनु पर्ने व्यवहारहरू कहिले पनि फरक पर्न आएको छैन त्यसैले गर्दा यसको समस्या निमित्यान गर्नको लागि जबसम्म हाम्रो सोच बदलिँदैन तबसम्म यो आन्दोलन जारी रहन्छ यो आन्दोलन पटक पटक हामीले गरिरहेका छौं कहिले चुलो छोएको निम्ना कहिले सहभोजमा खाना गयो भने छुइएको निम्नमा कहिले अन्तर्जातीय विवाहको नाममा मारेर कुटेर तपाईलाई खोलामा समेत फ्याँदिएको घटनाहरू पनि हामीले थाहा पायौं बुझ्यौं समस्त विश्वभरिका मानिसहरूले बुझे तर यी कुराहरूलाई प्रहरी प्रशासनको मार्फतबाट सरकारी निकायबाट राज्यका चाहिँ नि आङ्गिक निकायहरूबाट व्यवस्था गरिएको छ विभिन्न बहानामा त्यसैले गर्दा साथीहरू हामी जति उपस्थित भएका छौँ यो एउटा विद्रोह पनि हो अब यस्ता घटना जहिले पनि हामीले सुनि मात्रै हो सुनि मात्रै रहने ताली मात्रै गर्ने फेसबुकमा कमेन्ट मात्र गर्ने यसको निराकरण छैन होला एकपल्ट सोध्नुपर्ने आवश्यकता भएको छ म धेरै कुरा यहाँ निवेदन गर्न चाहिँदैन र त्यो उपयुक्त पनि म ठान्दिनँ अन्य साथीहरू पनि हुनुहुन्छ यहाँ म यो मात्र दोहोऱ्याउन चाहन्छु यस्ता घटनाहरू थुप्रै घटिरहेको छन् कति यो मिडियामा आइरहेको छन् कति आएको छैन कति साथीहरू डराउनुहुन्छ कतै मैले यसबाट ठुलो चाहिँ भोग्नुपर्ने अवस्था छ कि क्या हो